नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा 2075, 74, 73 आदि इत्यादिमा सोधेका केही सामान्य ज्ञान प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले भएको थियो? जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 29 र 30। विक्रम सम्वत 2074 असोज 29 र 30 जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, कर्मचारी समायोजन विधेयक 2074 संसदबाट कहिले पारित भएको हो? कर्मचारी समायोजन विधेयक 2074 संसदबाट कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 20 गते। विक्रम सम्वत 2074 असोज 20 गते कर्मचारी समायोजन विधेयक 2074 संसदबाट पारित भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, काठमाडौँको सिनामङ्गलमा रहेको एभिएसन म्युजियमलाई सर्वसाधारणका लागि कहिले खुला गरेको हो? काठमाडौँको सिनामङ्गलमा रहेको एभिएसन म्युजियम सर्वसाधारणको लागि कहिले खुला गरेको हो? यसको उत्तर रहेको छ 2074 मङ्सिर 11 गते। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, विश्वमा पहिलो पटक रोबोटलाई नागरिकता प्रदान गर्ने देश कुन हो? विश्वमा पहिलो पटक रोबोटलाई नागरिकता प्रदान गर्ने देश कुन हो? यसको उत्तर रहेको छ साउदी अरब। साउदी अरबले सोफिया नामको रोबोटलाई नागरिकता प्रदान गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको प्रथम नेपाल आइडल को हुन्? नेपालको प्रथम नेपाल आइडल को हुन्? यसको उत्तर रहेको छ बुद्ध लामा। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालको पहिलो सहकारी युक्त गाउँ सबै गाउँको घरधुरीमा सहकारी आबद्ध भएको गाउँ कुन हो? नेपालको पहिलो सहकारी युक्त गाउँ कुन हो? यसको उत्तर रहेको छ तेह्रथुमको चुहान डाँडा। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, नेपाल सरकारले 20 वर्षे पुरानो सार्वजनिक सवारी साधनलाई सञ्चालनमा कहिलेदेखि रोक लगाएको हो? नेपाल सरकारले 20 वर्ष पुरानो सार्वजनिक सवारी साधनलाई कहिलेदेखि रोक लगाएको हो? यसको उत्तर रहेको छ 2073 फागुन 18 गते। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, नेपालमा पहिलो विद्युतीय भुक्तानी सेवाको सुरुवात गर्ने बैङ्क कुन हो? नेपालमा पहिलो विद्युतीय भुक्तानी सेवा सुरुवात गर्ने बैङ्क कुन हो? यसको उत्तर रहेको छ नोबेल बैङ्क। नोबेल बैङ्कले 2074 भाद्र 23 गतेदेखि विद्युतीय भुक्तानी सेवाको सुरुवात गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, काठमाडौँ उपत्यकामा नो हरण अभियानको सुरुवात कहिले भएको हो? काठमाडौँ उपत्यकामा नो हरण अभियानको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ 2074 वैशाख 1 गते। 2074 वैशाख 1 गतेदेखि नेपालको काठमाडौँमा काठमाडौँ उपत्यका भक्तपुर काठमाडौँ र ललितपुर यो उपत्यकाभरि नो हरण अभियानको सुरुवात भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपाललाई कहिले बर्ड फ्लू मुक्त घोषणा गरेको हो? नेपाललाई कहिले बर्ड फ्लू मुक्त घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 जेठ 28 गते। विक्रम सम्वत 2074 जेठ 28 गते। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, नेपालको पहिलो एमआरपी मिसिन रिडेबल पासवर्ड कहिले प्रदान गरियो? नेपालको पहिलो मिसिन रिडेबल पासवर्ड कहिले प्रदान गरियो? यसको उत्तर रहेको छ 2067 पौष 11 गते। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, समानार्थ नेपाली नागरिकता पाउने पहिलो विदेशी नागरिक को हुन्? समानार्थ नेपाली नागरिकता पाउने पहिलो विदेशी नागरिक को हुन्? यसको उत्तर रहेको छ सर एडमन्ड हिलारी। सर एडमन्ड हिलारीले पहिलो पटक नेपालबाट समानार्थ नागरिकता पाएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, विश्वको सबभन्दा धेरै रेमिट्यान्स भित्राउने मुलुक कुन हो? विश्वको सबभन्दा धेरै रेमिट्यान्स भित्राउने मुलुक कुन हो? यसको उत्तर रहेको छ भारत। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, सबैभन्दा बढी पटक सगरमाथा चढ्ने व्यक्ति को हुन्? सबैभन्दा बढी पटक सगरमाथा चढ्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ आप्पा शेर्पा। यहाँ गलत भएको छ, पाप्पा शेर्पा भएछ। यसको उत्तर रहेको छ आप्पा शेर्पा। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, पहिलो एमआरपी पाउने व्यक्ति को हुन्? पहिलो मिसिन रिडेबल पासपोर्ट पाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ अनुराधा कोइराला। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, सर्वप्रथम कुन देशमा संविधान सभाबाट संविधान निर्माण भएको हो? सर्वप्रथम कुन देशमा संविधान सभाबाट संविधान निर्माण भएको हो? यसको उत्तर रहेको छ फ्रान्स। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, विश्वमा हाल कति देशमा संविधान सभाबाट संविधान बनेको छ? यसको उत्तर रहेको छ 44 देश। विश्वमा हाल कति देशमा संविधान सभाबाट संविधान बनेको छ? यसको उत्तर रहेको छ 44 देश। अन्तिम देश भनेको नेपाल हो। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ, विश्वको सबभन्दा ठुलो दूतावास कुन हो? विश्वको सबभन्दा ठुलो दूतावास कुन हो? यसको उत्तर रहेको छ अफगानिस्तानमा रहेको अमेरिकी राजदूतावास। अफगानिस्तानमा रहेको अमेरिकी राजदूतावास विश्वको सबभन्दा ठुलो राजदूतावास हो। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ,
अंग्रेजी भाषा में नागरिकता कहिले देखि दिन सुरुआत गरेको हो? अंग्रेजी भाषा में नागरिकता कहिले देखि दिन थालिएको हो? यसको उत्तर रहेको छ 2066 मक्सिर 1 गते। 2066 मक्सिर 1 गते भन्दा अगाडि अंग्रेजी भाषा में नागरिकता प्रदान गरिदैन थियो। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, संयुक्त राष्ट्रसंघका महासचिव बानकी मुन कहिले नेपाल भ्रमणमा आएका थिए? संयुक्त राष्ट्रसंघका महासचिव बानकी मुन कहिले नेपाल भ्रमणमा आएको थिए? यसको उत्तर रहेको छ 2065 कार्तिक 15 गते। 2065 कार्तिक 15 गते बानकी मुन नेपाल भ्रमणमा आएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ, सरकारी खर्चलाई कहिलेदेखि चालू र पुँजीगत खर्चमा वर्गीकरण गर्न थालिएको हो? सरकारी खर्चलाई कहिले चालू र पुँजीगत खर्चमा वर्गीकरण गर्न थालिएको हो? यसको उत्तर रहेको छ 2061-62 आर्थिक वर्ष 2061-62 नेपालको सरकारी खर्चलाई दुईवटा पुँजीगत र चालू खर्चमा वर्गीकरण गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ, निजामती सेवा पदपूर्तिको सन्दर्भमा पिछडिएको क्षेत्र कति जिल्ला रहेका छन्? निजामती सेवा पदपूर्तिको सन्दर्भमा पिछडिएको क्षेत्रका जिल्लाहरू कति रहेको छन्? यसको रहेको छ 9 जिल्ला। त्यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ, नेपालको राजतन्त्रको विधिवत अन्त्य कहिले भएको हो? नेपालमा राजतन्त्रको विधिवत अन्त्य कहिले भएको हो? यसको उत्तर रहेको छ 2065 जेठ 15 गते। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ कास्की पोखराको छिनी डाँडामा। कास्की पोखराको छिनी डाँडामा पर्वतारोहण सङ्ग्रहालय रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, बिमस्टेकको स्थापना कहिले भएको हो? बिमस्टेकको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ 1997 जुन 6 को 6 मा बैङ्ककमा भएको हो। हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।